नमस्ते, म तपाईहरुको प्यारो साथी क्रान्ति सुब्बा यहाँ लान्ताउमा बिग बुद्धमा बिग बुद्ध अगाडिको उसमा यहाँ गोरुको अगाडि गाईको अगाडि खिचिरहेको छु है। यहाँ चाहिँ तपाईहरुले यस्तो गाई गोरुको अगाडि नाइस लात्ताले हान्छ के हो। Good boy. Good boy. Good boy. Good boy. That's a good girl. Oh. Yes. कस्तो लागिरहेछ? हेलो Harmless. Oh. Hey, Eros. How are you? Are you alright? Why you are so sad? So sad. Yeah. Are you happy? Are you happy in your life? Huh? Where is your Lord? Nobody? Nobody feed you? Right? That's good. Okay, take care. Take care, okay? Why you are not wearing mask? Mask. You must wear a mask. Must wear a mask, right? गाई गोरु हेर्नेको यहाँ दृश्य छ। मैले गाई गोरुको दृश्य देखाइसकेँ। अब म तपाईको यो दुईटा जेनरल अझ मैले कभर गर्नु बाँकी छ। दुईटा जेनरलको कभर गर्दैछु। यहाँ चाहिँ यो जेनरललाई म देखाउँदैछु। यो जेनरलको नाम के हो भने द जेनरल मकुरा भनेर भनेको छ है। बिहान 5 बजेदेखि 7 बजीसम्म 7 AM सम्म इनको ड्युटी रहेछ। इनको चाहिँ यिनी चाहिँ ऱ्याबिट वर्ग खरायो वर्गमा पर्दा रहेछन् हैन। अनि उनले चाहिँ के बोकेछन्, उनले बन्चर बोकेका छन्। इनको हतियार चाहिँ बन्चर रहेछ है। अब तपाईको अर्को जेनरल काम म लान्छु तपाईहरुलाई। यहाँ अर्को जेनरल छन्। अर्को जेनरल, यो जेनरलको नाम चाहिँ तपाईको किम नारा। इनको ड्युटी चाहिँ बिहान 3 बजेदेखि बिहान 5 बजेसम्म रहेछ। इनको टाइगर भन्छ। यिनीहरू बाघ वर्गमा पर्दा रहेछन् यिनीहरू हैन। यिनले चाहिँ नि रोप बोकेका छन्। रोप भनेको यस्तो हतियार बोकेका छन् है। अब 12 वटा तपाईको मैले जेनरलको परिचय दिएँ। अब म तपाईहरुलाई यहाँ लावारिस अवस्थामा रहेको गाई गोरुको दृश्य पनि देखाउँदैछु। यिनी गोरु हुन् हैन। यिनी गोरु हुन्। यिनीहरू चाहिँ एकदम हार्मलेस तरिकाले यहाँ बसेका छन् हैन। यो के खुवाइदिन आँटेको छ कोक खुवाइदिएको के हो। अब यहाँ अरू पनि गोरुहरू छन्। यो गोरुलाई म देखाउँछु तपाईहरु समक्ष। गोरु छन् हैन। यहाँ अर्को गोरु पनि छ। कथुरे गोरु जस्तो छ होइन।
ए ấy nó निकै शुद्ध छ गोरु निकै शुद्ध गरेछ हैन निकै शुद्ध गोरु छ यहाँ फोटो खिचिरहेछ नि रमाइलो छ यहाँ गाई गोरुसँग फोटो खिच्नु नै यहाँ ठुलो कुरो भइरहेछ नेपालमा भएदेखि यो गाई यो गोरुलाई के लगेर उहाँ 年紀大到縮水啊嘛。唔係，絕對唔係啊，好後生嘅啫，咁後生，好後生，好後生啊！唔係老嘢嚟嘅咩？係啦，我哋嘅先好唔好？一嬲有隻雀仔見到，一線索就唔係你。佢唔打算喐噶咯喎，佢心諗你哋自然會揾我噶啦。心諗我哋行完落去跟我哋買啲豆啦。我都係隻老嘢嚟嘅。係咯。喂，食豆花先啊！佢話費事行，等你行完長山之後，你買乜佢跟買咯，咪就係咁。咁你係運行嘅咩？運行嘅啦，就係咁咯。係喎，聰明喎佢又。做咩食豆腐花？好。我哋喺度等你啊，食唔到啦，我哋喺度等啊。入去啦，食唔到啊。हार्मलेस गाई के गर्दैन यहाँ आएर फोटो खिच्दा हुन्छ यसरी तपाईँले रमाइलो गरेर यो लान ताउमा म त्यो बिग बेस्ट फ्रेन्डसँग नाइस दिनको सिङ भाँचेको छ सिङ चाहिँ भाँचेको छ đấy Cái quần ông sao có anh chợ của lần không? Nó bên हेर साथीहरु गोरु गाईहरु यहाँ बसिरहेछ मैले तपाईलाई गोरु गाईको दृश्य फेरि देखाइरहेको छु यहाँ चाहिँ यस्तो छ हेर्नुस् यहाँ गोरु र गाईको दृश्य यसरी हार्मलेस तरिकाले बसिरहेछ यहाँ केही गर्दैन तपाईहरु है तपाईहरु यदि यहाँ आउनुभयो भने गाई गोरुको दृश्य हेर्न नबिर्सिनु होला हेर्नुस् त गुड बोय गुड बोय गुड बोय गुड बोय साथीहरु अहिले म यहाँ तपाईहरुलाई चाहिँ यहाँ बिग बुद्धको स्ट्याचु मूर्ति भएको एन्ट्रान्समा म उभिएको छु यहाँबाट यस्तो देखिन्छ तर अहिले चाहिँ रेनोभेसनमा गएको कारणले गर्दाखेरि बुद्धको मूर्ति चाहिँ छोपिएको छ पुरै र पनि यो यात्रालाई अगाडि बढाउँछु म बिग बुद्धको प्राङ्गणमा छु म अहिले त्यो भन्दा मास्तिर जानुभन्दा अगाडि म तपाईहरुलाई यहाँबाट एउटा यहाँ भएको दृश्य देखाउन गइरहेको छु ठुलो यो चाहिँ यो के हो यो धुप बाल्ने जस्तो छ यो हैन यहाँ चाइनिज भाषामा लेखेछ के लेखेछ मलाई पनि थाहा छैन अब यहाँ इन्ट्रान्स लेखेछ इन्ट्रान्स लेखेकोबाट म तपाईलाई अगाडि बढाउँछु यसरी हैन मिल टिकट अफिस भनेर छ तपाईले मिल लिने हो भने यहाँ मिल लिन सक्नुहुन्छ यसरी काउन्टरमा हाय हैन यसरी खाना लिन सक्नुहुन्छ खानाको लागि टिकट तपाईले लिनु पर्छ यहाँ यसरी अगाडि बढ्दैछु म तपाईहरुलाई यहाँ के लेखेछ भने
This plaque commemorates the opening of the Tiantan Buddha Garden on 10th of September 1996. Garden has been sponsored by China Light and Power Company. यो गार्डन चाहिँ 1996 मा ओपन भएको रहेछ यो गार्डन बिग बुद्धको गार्डन चाहिँ चाइना लाइट पावरले बनाएको रहेछ अब म तपाईहरुलाई अगाडि लादैछु अब हामी बिग बुद्ध भएको मूर्ति भएको एरिया तर्फ हामी अगाडि बढ्दैछौं यो जम्मा तपाईको 260 वटा स्टेप यो एक हो दुई यसरी 260 वटा छ 260 वटा स्टेप क्रस गरेपछि हामी चाहिँ टपमा पुग्छौं 260 वटा लिस्नो स्टेप चढेर म तपाईहरुलाई अब बिग बुद्ध अहिले अलिकति खराब समय परेछ रेनोभेसन हुँदै गरेको बेलामा परेछ र पनि म तपाईहरुलाई लगाएर देखाउँछु अब हामी माथि जाँदैछौं है Have a nice day. अब म लिस्टमा चढ्दैछु तपाईको यो बुद्धको दर्शन कहाँ पुर्याउने लिस्टमा 260 वटा लिस्टमा छ यहाँ स्टेप छ म तपाईहरुलाई क्रमशः अगाडि बढाउँदैछु हिँड्ने बानी नभएकोलाई गाह्रो पर्छ मेरो साथीहरु अघि नै माथि पुगिसकेका छन् म तपाईहरुलाई अगाडि बढाउँदैछु हिँडेर आधा बाटोसम्म आइसकेछु मैले यहाँबाट हिँडेर आधा बाटोसम्म आइसकेछु बाटो अझै लामो छ मसँगै साथमा रहनु होला साथीहरु बिग बुद्ध 260 वटा स्टेप चढेर माथि पुग्नु पर्नेछ म तपाईहरुलाई अब मास्तिरको यात्रामा लादैछु स्टे विथ मी साथीहरु म अहिले आधा बाटो भन्दा अलिकति माथि नै आइसकेछु छु यहाँबाट देखिने दृश्य तपाईहरुलाई पस्कन चाहन्छु हैन यहाँ देखिरहेछ एउटा पहाड नाइ यो पहाडको नाम के हो यो पहाडको नाम हो नाइ लाक्सान रहेछ हैन यो पहाडको नाम त्यसपछि छ यता तपाईको अर्को दृश्य म देखाउन गइरहेछु लान्ताउ पिक देखाउन गइरहेछु लान्ताउ पिक त्यहाँबाट म यता यो तलको यताबाट म आएको हो यो करिब आधा आइसकेछु म हैन हेलो हाउ आर यु Leo, are you Chinese? Yeah. Ha. It's easy? हैन यस्तो छ आधा बाटोमा आइसकेछु म अब माथि तपाईहरुलाई फेरि लादैछु आधा बाटो फेरि माथि लादैछु है मेरो साथीहरुले माथि पर्खिरहेछ मलाई हेर्नुस् हैन
अझ हाइटमा आएर मैले देखाएर चाहिँ तपाईँहरूलाई यहाँबाट देखिने दृश्यहरू यस्तो छ होइन है। लान्ताउ पिक यसरी देखिएछ। दुर्भाग्य आज तपाईँको यी रेनोभेसन भएको कारणले गर्दाखेरि हामीले यो देख्न सकिरहेको छैनौँ। स्थिति यस्तो छ। यो भिडियो नमस्ते, तपाईँको शुभ नाम बताइदिनुहोस्। नमस्ते, मेरो नाम त गोमा श्रेष्ठ। आज हामी चाहिँ लान्ताउको यहाँ चाहिँ आइरहेछौँ बिग बुद्ध दर्शन गर्नको निमित्त। तर आज बिग बुद्धको दर्शन गर्न त पाइएन त। तपाईँलाई कस्तो लागिरहेछ त? यत्रो दुःख गरेर यति टाढा आउनुभयो, बिग बुद्धको दर्शन गर्न पाउनु भएन, अनि तपाईँको नर्मल लागेन? लागेन, दर्शन त गर्न पाइयो नि त। ए ठिक छ ठिक छ ठिक छ ठिक छ। त्यसो भए केही भाकल थियो कि तपाईँको? भाकल छैन। ए नमस्ते बडे। नमस्ते। अनि आज कस्तो लागिरहेछ तपाईँलाई? राम्रो लागेछ। आज तपाईँको शुभ नाम बताइदिनुहोस्। मेरो नेत्र कुमारी श्रीष। ए नेपाल कता हो? नेपाल के अरे चितुन। ए कति भयो हङकङ आउनुभएको? हङकङमा 3 महिना पुग्नु लागि। कस्तो लाग्यो त हङकङको बसाइ? पहिला 3 महिना बसेर गयो हो। ए 3 महिना भयो। आज त फेरि बिग बुद्ध दर्शन गर्नु आएको, फेरि बुद्धको मूर्ति त छेकेको रहेछ। कस्तो लाग्यो तपाईँलाई? बोर लागेन? राम्रै लाग्यो। अब बन्दै छ के अरे। अब बन्ने बेलासम्म आउनु पाउँछ कि। ओहो, कति वर्ष पुग्नुभयो अहिले? म त भर्सक्कै भयो बाबु। अहिले कति? 8,000 पाइरहन्थ्यो, अहिले त पुरै 12,000 पाउँछ उमेर पुगेर। ए त्यो भनेको कति 65 पुग्नुभयो, 65 कट्नुभयो? हजुर। ए अनि अस्ति जोर्डनमा लकडाउन भएको थियो नि त, तपाईँको घर पनि पर्यो? होइन, नामचुङ बस्नुहुन्छ कान्छा छोरो। ए नामचुङ बस्नुहुन्छ। ए अनि तपाईँलाई यो कोभिड-19बाट अहिलेको महामारीबाट डर लागेको छ छैन? लागेको छैन बाबु है। ठिक छ ठिक छ ठिक छ। लागेको छैन। हुन्छ हुन्छ, ल हुन्छ बस। नमस्ते। ल नमस्ते भन ल। नमस्ते भन। नमस्ते भन त, बोल न। मास्क खोल्नु, मास्क खोल्नु। नमस्ते अङ्कल भन। मास्क खोल्दिनु। नमस्ते अङ्कल। नाकमै लागेको छ। नि आज हाम्रो मैले पु गर्दिएको। हाम्रो बेस्ट फ्रेन्ड हुनुहुन्छ एकजना। तपाईँको नाम के हो? What's your name? What's your name अरे? एल्बिक भन्नु। What is your name? अगर बहा देबर। एल्बिक भन्नु छिटो। ल एकछिनमा बोल्नु। बाबु। ल ल। My name is एल्बिक भन्नु। खै त? भन्नु न। ए ल काट दिएको। ल भरे भरे। भाइ नमस्ते। नमस्ते। तपाईँको शुभ नाम बताइदिनुहोस्। मेरो नाम विशाल गुरुङ। आज हामी यो कोभिड-19 को असर जोर्डन अथवा हङकङमा परिरहँदा पनि लान्ताउमा पर्ने बिग बुद्धमा आएका छौँ। तपाईँलाई कस्तो लागिरहेछ? अब लकडाउन पछि चाहिँ यसो घुम्न पाउँदा धेरै रमाइलो लागिरहेको छ। अहिले यहाँ बिग बुद्ध नयाँ मर्मतको लागि बनाउन लागे जस्तो लागिरहेको छ। मान्छेहरू त्यति चलपल पनि छैन अहिले चाहिँ यहाँ। अनि बुद्धको मूर्ति नै देख्नु नपाउँदाखेरि कस्तो कस्तो लागेन तपाईँलाई? त्यही त, पहिला आउँदा चाहिँ एकदम रमाइलो लागेको थियो। अहिले यो पटक चाहिँ मेन ठुलो बुद्ध नै नभएको कारणले खासै रमाइलो लागेको छैन अहिले चाहिँ। अनि जस्तै अस्ति त्यो जोर्डन लकडाउनमा तपाईँको बिल्डिङ पऱ्यो नि होइन? हजुर। तपाईँको बिल्डिङ नम्बर कति हो? ब्याट्री स्ट्रिट 50 हजुर। तपाईँलाई चाहिँ त्यो लकडाउन हुँदैछ भनेर हल्ला मात्रै सुन्नुभयो कि कसैले भन्यो? होइन, हल्ला पनि चलिरहेको थियो। अनि बाहिर निस्केर यसो हेर्ने बेलामा सबै लकडाउन नै भइरहेको थियो। बिहान 4 बजी लकडाउन गरिएको हो, त्यतिखेर उठिसक्नु भएको थियो कि? छैन, रातितिर हल्ला चलेको थियो, त्यो बेला उठेको चाहिँ थिएन। अनि काम जानुपर्ने थियो कि थियो तपाईँको? अब काम त अब त्यस्तै हो, लकडाउनमा बसेपछि बाहिर निस्किने चान्स पनि पाइएन। घरभित्रै 2 दिनसम्म। 2 दिनसम्म। अनि जस्तै लकडाउन हुने बित्तिकै चाहिँ तपाईँलाई कस्तो फिल भयो त वहाँ हङकङ के अरे
अब लकडाउन कस्तो फिल हुने अब बाहिर निस्किन नपाउँछ जेलमा परे जस्तै खाना दिएछ बसेछ त्यही हो अब अनि तपाईँले टेस्ट गर्नु चाहिँ जाँदाखेरि चाहिँ के उनीहरू आएर ढकढक गरे कि ढोका हजुर माथि नै आएर ढकढक गरेर सबै आइडी साइडी चेक गरेर अनि टेस्टको लागि त्यो टेस्टको लागि चाहिँ मुनि जानु पर्यो हजुर त्यसको लागि तल गएर चेक गरेर अनि त्यसको भोलिपल्टै रिजल्ट आयो खुसी लाग्यो सब नेगेटिभ नै भेटियो सबैको नेगेटिभ आयो हजुर अनि त्यतिखेर खानु चाहिँ दियो तपाईँहरूलाई हजुर दियो फुडहरू ए अनि पहिलोचोटि होला हङकङमा तपाईँ पर्नु लकडाउनै पहिलोचोटि हो तपाईँ हजुर ए अनि यहाँ काम चाहिँ केमा गर्नुहुन्छ अहिले चाहिँ त्यो नेपाली स्टुडेन्टले त्यति गर्छ ए तपाईँको चाहिँ काम गर्ने ठाउँमा चाहिँ लकडाउनको असर परेको छैन लकडाउन सबै लकडाउन नै छ अहिले पनि ओ आइसी अनि के अरे अब जाँदा जाँदै तपाईँको चाहिँ अब आजको यात्राको बारेमा केही तपाईँको भन्नु छ अब के भन्नु खै पहिला आउँदा अब धेरै रमाइलो लागेको थियो अब अहिले आउँदा त खासै ऊ पनि छैन हल्लो लागेको छ अरू त के भन्नु र खै ल ठिक छ लकडाउनमा परेका नेपालीहरूलाई अथवा अहिले कोभिड-19 को असरमा परिरहेका नेपालीहरूलाई तपाईँको भनाइ केही छ कि अहिले भन्नुपर्दा अब जतिजना साथीहरू लकडाउन पर्नु भएको छ होइन अब त्यही पनि अझ सेफ भएर बस्नुहोस् होइन अब चेक सिबिआई त्यो रिपोर्टहरू चेक गरेर राख्नुहोस् तपाईँहरू होइन यसको लागि लुकेर भागेर नजानुहोस् यसको उपचार हुन्छ नडराउनुहोस् टाइममा चेक गरेर राख्नुहोस् होइन अब त्यही भन्न चाहन्छु अरू त हुन्छ हामी अहिले यात्रा जारी राख्छौँ एकछिन पछाडि तपाईँसँग आउँछौँ है हजुर नमस्ते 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 म तपाईँको प्यारो साथी क्रान्ति सुब्बा मैले फ्रेममा लिइरहेको छु हाम्रो बहिनी आजको हाम्रो यात्राको चाहिँ साथी तपाईँको शुभ नाम नमस्ते मेरो नाम एलिना श्रेष्ठ कहाँ बस्नुहुन्छ नामचुङमा नेपालीहरू कतिको छन् छैन ए त्यहाँ तपाईँ कस्तो छ आफै फ्ल्याट किनेर बस्नुभएको हजुर ए कतिको महँगो एरिया हो त्यो ठिकै स्यामसो भन्दा अलिक महँगै छ ए है तर लटरीमा परेको जस्तो हाफ मनीमा डाउन पेमेन्ट कति % गर्नु पर्यो 10% मात्रै 10% मात्रै लटरीमा परेको कारणले होला नभए 30% पर्छ नि त हैन हजुर गभर्नमेन्ट चाहिँ जिम्मा लिँदो रहेछ ए मेरो 10% मात्रै अनि के अरे त्यो मर्गेज चाहिँ कति तिर्नुपर्छ महिनाको 15,000 तिर्नु सकिरहनु भएको छ 2 महिना भइसक्यो काम नभएको गाह्रो भएको छ 2 महिना भयो अनि त्यता चाहिँ के अरे कोरोना लाग्ने मानिसहरू तपाईँहरूको बिल्डिङतिर छ कि छैन छैन तपाईँको बिल्डिङ सेफ त्यसो भए हजुर तपाईँले टेस्ट गर्नुभयो गरे मेरो चाहिँ कामबाट काम नगए नि रेगुलर चेक गर्न गइरहनु पर्छ कामले नै फेसिलिटी दिन्छ अनि हामी बसेको लकडाउन जोर्डन एरियामा त लकडाउन पर्यो त्यहाँ त लकडाउन पर्ने सम्भावना छैन होला छैन तर अलि माथि स्यामसुको एरियामा लाइचीको रोडमा चाहिँ छ ए हिजोबाट स्टार्ट गरेको छ पुलिसहरूले यस्तो छान्नलाई के अनि तपाईँ काम चाहिँ केमा गर्नुहुन्थ्यो अथवा गर्नुहुन्छ म जोर्डनमा डब्लु होटेलमा ए अहिले होटल चलिरहेछ ए कोलुनमा होटल चलिरहेछ चलेछ तर हाम्रो स्पा चाहिँ बन्द भएको 2 महिना भयो ए अनि 2 महिना चाहिँ के खाँदै बस्नुभयो हावा खाँदै फुड पान्डामा काम गरिरहेको छु बेला बेलामा त्यसले पुगेछ ए पुगिरहेछ है तर तपाईँ त खाएको मान्छे जस्तो देखिनुहुन्छ त लुकी अनि आज चाहिँ अब बिग बुद्ध हेर्नु आएको बिग बुद्ध त पुरै सर्ट पो भएको रहेछ कस्तो लाग्यो त मैले मेरो अझै नेपालबाट आउनु भएको थियो त्यही जहाँ घुम्नलाई त्यही बन्द छ ए हो र ब्याड लक है अस्ति हामी एउटा टेम्पल गएको थियो वाङताइसिन त्यहाँ पनि पुरै यस्तै रिपेयर रहेछ ए आज यहाँ पनि कतिचोटि आइसक्नु भयो यो बिग बुद्ध यो त खोइ धेरैचोटि आइसक्यो अनकाउन्टेबल है ल ठिक छ अहिले त अब अहिलेको महामारीको असरमा परेका नेपालीहरूलाई के भन्नु छ तपाईँले के भन्नु चाहनुहुन्छ त्यही हो हात दिनु सरकारले हेल्प गरिरहेको छ जसरी यताउति गरेर भयो नि त्यही भएर आफूलाई के गर्नु सेफ ल हुन्छ धन्यवाद साथीहरू म अहिले तपाईँको यो बुद्धको स्ट्याचु भएको मूर्ति भएको ठाउँदेखि अहिले तपाईँहरूलाई विवरण दिइरहेछु अहिले म चाहिँ यो बुद्धको मूर्ति मुनि 6वटा अरू साना मूर्तिहरू राखिएका छन् यी चाहिँ पत्थरका मूर्ति हुन् हैन यिनलाई चाहिँ बोधिसत्व भनिन्छ बोधिसत्व भनेको
निर्माण प्राप्त गरिसकेको एउटा अवस्था, बुद्धत्व प्राप्त गरिसकेको बुद्धत्वको एउटा चरण हो बोधिसत्व। तपाईँले चाहिँ बुद्धत्व प्राप्त गर्नुभन्दा अगाडि आउने बोधिसत्व अवस्थालाई चाहिँ बोधिसत्व भनिन्छ होइन। यो चाहिँ त्यसरी तपाईँको मूर्तिहरू छ, 6वटा मूर्तिहरू छन्। यतापट्टि छ 3वटा मूर्ति तपाईँलाई मैले देखाइरहेको छु, अर्कोपट्टि 3वटा छ होइन। जस्तै यो चाहिँ तपाईँको मैले अघि भने यो पहाड वरिपरि पहाड छ होइन। यसरी यहाँको दृश्य यस्तो छ। म तपाईँहरूलाई सरर एकपल्ट देखाउँछु। यहाँ तल मन्दिर छ, पोलिन मोनास्ट्री भन्छ होइन। पोलिन मोनास्ट्री भन्छ, लान्ताउ पिक यहाँ छ है। यसरी मैले तपाईँहरूलाई फेरि अब यहाँ बोधिसत्वको मूर्ति यहाँ केन्द्रित गराउँछु फेरि। बोधिसत्वज चाहिँ तपाईँको बुद्धिस्ट डेटिज भन्छ। डेटिज भनेको अब त्यो देवता जस्तो। बोधिसत्वको काम चाहिँ के हो भने तपाईँको मरणशील प्राणी, हामी पनि मरशील प्राणी हो, मरशील प्राणीलाई चाहिँ तपाईँको इन्लाइटनमेन्ट बुद्धत्व प्राप्त गर्ने पथमा लानको निमित्त बोधिसत्वहरूले तपाईँलाई गाइड गर्दछ होइन। यो चाहिँ तपाईँको ढुङ्गाबाट बनेको मूर्ति भनिहालेँ मैले। एउटा मूर्तिको ओजन चाहिँ 2 टन छ, 2 टन बराबरको छ। अब अहिले हामी यहाँ भित्र जानु सक्ने अवस्था चाहिँ छैन, किनभने रेनोभेसनमा गइरहेछ। बुद्धको मूर्ति काम भइरहेछ यहाँ होइन। काम भइरहेछ, जानु सक्ने स्थिति छैन। त्यसकारण अहिले यतिमै चित्त बुझाउनु पर्ने स्थिति छ। बुद्धको मूर्ति चाहिँ अहिले रेनोभेसनमा गइरहेछ। त्यसकारण हामीले यस्तो रेनोभेसनमा गएको अवस्थामा यस्तो यसरी यस्तो मात्रै देख्दछौँ। हेर्नुहोस् यहाँ होइन, स्थिति यस्तो छ होइन। बुद्धको मूर्ति चाहिँ वास्तवमा यो कमलको फुलमाथि बसेको छ त्यो मूर्ति होइन, जसले चाहिँ तपाईँको एउटा पवित्रतालाई देखाउँछ। है यस्तो छ हेर्नुहोस् यहाँबाट देखिने दृश्य। आज बुद्धको दर्शन गर्न पाएन, बुद्धको मूर्ति राम्रो दर्शन गर्न पाएको छैन। 260 स्टेप चढेर हामी आयौँ तर बुद्धको मूर्ति देखेनौँ। स्थिति त्यो छ होइन। यहाँ हामीसँग आउने सहकर्मीहरू पनि अहिले आनन्द लिइरहनु भएको छ। अहिले चाहिँ तपाईँको मेरो सहकर्मीहरू यस्तै अवस्थामा पनि रमाउनु बाहेक अरू विकल्प छैन। सेल्फी चलिरहेछ यहाँ, सेल्फी चलिरहेछ। यहाँ चाहिँ जङ्गली जनावर पनि हुनुहुन्छ, जङ्गली जनावर जङ्गली खतरा चाहिँ यहाँ सुटिङ जाँदैछ होइन। कस्तो लागिरहेछ, कस्तो लागिरहेछ? टिकटक बनाइसकेको, टिकटक बनाइसकेको। टिकटक आज बनाएको छैन है?
यहाँबाट लान्ता पिक देखिएको छ यहाँ अर्को पिक पनि छ यहाँ यसरी छ यहाँबाट देखिन्छ पोलान मोनास्ट्री भन्छ यो चाहिँ तलको हैन यहाँ चाहिँ नानी पनि खेलिरहेको छ हेलो हाउ आर यु हाउ आर यु व्हाट्स योर नेम हैन बिन्दास छ यहाँबाट चाहिँ वास्तवमा चौतर्फी राम्रो 360 भ्यूमा देख्न सक्नुहुन्छ तर अहिले के छ भने हामी यो बन्दाबन्दीको अवस्थामा यहाँ पनि रेनोभेसन भएको कारणले बन्दाबन्दी नै छ त्यसकारण चाहिँ त्यति साह्रो उपलब्धिमूलक आजको यात्रा नभए पनि हामीले यहाँ आनन्द लिइरहेछौँ अनि आज कस्तो लाग्यो त तपाईँलाई त बुद्धको मूर्ति देख्न पाउनु भएन तिमीलाई शुद्ध भएछ अनि कस्तो बोर लागेन यति टाढा अब फेरि आउने कि किन नआउने केही त देखिँदैन अनि यहाँ पछि बनिसक्यो उनको विचार सबै सिनाउँछ नि त राम्रो उहाँ त रिसाउनु भएछ तपाईसँग तपाईँ रिसाउनु भएछ फोटो नखिच्दिएको कारण ल तपाईँ यो खिचिदिरहेको छ त भिडियो अहिले ह्याप्पी किन रिसाउनु भयो तपाईँ त्यही त हैन यस्तो ह्याप्पी हुँदा नि हैन अँधेरो भयो ल जुन तल हो त्यहाँबाट के त्यहाँबाट उ आन्टीहरु राम्रो हुँदैन अब यहाँ सुटिङ हुनु आँटेको छ अनि भएछ त नि भन्छ भएको छ नि आफू है भएको छ नि दिदैन है कस्तो रहेछ हौ फेरि हैन अर्को गीतमा छिटो न अब झन् आइ नाइ गरेको कि हैन अलिकति डान्स अब डान्स अलिकति हेरे अब कहाँ अब डान्स टिकटक को सुटिङ यहाँ हुँदैछ टोपी लगाउने जाडो हुन्छ र मास्क सुपर मोडेलहरू छन् हङकङका ल छिटो उता तलबाट जाम कतिलाई जाडो बिस्तारै हिँड्दै गऱ्यो नि हुन्छ त्यो बिचमा जाम कि यहाँबाट राम्रो आएन भने है हो उता यहाँ बिचबाट खै त नि उसको जाडो भयो है अघि चाहिँ हेर न कति राम्रो राम्रो निकालिरहेको थियो त्यही त मार्छ होला हामीलाई मार्क्स भिडियो राख्दाखेरि मार्क्स खोलेको देखेर कराउनु के कहाँ लियो हेर्नु कहिले लियो अरू बेला त कति खतरा गीत आउँछ यो गीत ल अब यस्तो नाच्दा कसले जानेछ तिमी र म पहिला पनि गरेको यसमा ए त्यो पर उसमा ल यहाँनिर यहाँ चाहिँ के गर्दैन रहेछ यो नि आउँछ अहिले म अर्कोपट्टिको 3वटा मूर्ति बोधिसत्वको मूर्ति देखाउन तपाईँहरूलाई लागिरहेछु यहाँबाट 3वटा मूर्ति फेरि यसरी छन् हैन यसरी तीनवटा मूर्ति बोधिसत्वको बुद्धको पाउमुनि बसेका छन् अहिले बुद्धको मूर्ति चाहिँ व्यापक ढङ्गले रेनोभेसन हुँदैछ यस्तो छ हैन यो बुद्धको मूर्ति ख्यानतान बुद्ध पनि भनिन्छ यसलाई यो बिग बुद्ध अहिले देखिँदैन त्यसको अगाडिको यो दृश्य हो यो बिग बुद्ध को मूर्ति चाहिँ तपाईको पित्तलले बनिएको छ
शाक्यमुनि बुद्ध नेपालमा जन्मिएका बुद्धको मूर्ति समक्षमा उभिएको छु। र यहाँ यो 3टा मूर्ति चाहिँ तपाईँको बोधिसत्वको मूर्ति हो। मैले तपाईँलाई अघि नै भनि पनि सकेछु। यो हङकङको एउटा ठुलो आकर्षणको केन्द्र हो पर्यटकीय हिसाबले। अब म तपाईँहरूलाई यहाँबाट करिब सक्यो हाम्रो यात्रा। अब ओह्रालोको यात्रा फेरि सुरु हुन्छ। यसरी ओह्रालो फेरि हामी 260 स्टेप मुनि फेरि जान्छौँ। त्यो परको देखिएको मन्दिर पोलिन मोनास्ट्री हो। यो चाहिँ पोलिन मोनास्ट्री भन्छ। त्यतातिर पनि म तपाईँलाई भन्छु। यहाँको यो तपाईँको यो मूर्ति चाहिँ तपाईँको कसरी बनाइएको छ भन्दाखेरि यो चाहिँ अल्टर अफ हेभन और अर्थली माउन्ट अफ थियान्तान भन्छ होइन। टेम्पल अफ हेभन भन्छ बेजिङमा छ होइन। बेजिङमा भएको टेम्पल अफ हेभनकै यो स्वरूपमा यहाँको चाहिँ आर्किटेक्चर व्यवस्था गरिएको छ आर्किटेक्चरको होइन। अहिले बुद्धको मूर्ति देखिँदैन किनभने यो पुरै रेनोभेसनमा गएको छ। त्यो 6वटा मैले बोधिसत्व देखाएँ। उनीहरू भनेको बोधिसत्वको मूर्ति हो। त्यो चाहिँ अब बुद्धलाई चाहिँ अर्पण गरेका छन्। अनि उनीहरूले फुलहरू, धूपहरू, बत्तीहरू, सुगन्धित चिजहरू, तपाईँको फलफुलहरू होइन, अनि सङ्गीतका कुराहरू पनि होइन। यो 6वटा बोधिसत्वको मूर्तिले चाहिँ 6 किसिमको पर्फेक्सनलाई, 6 किसिमको सिद्धतालाई देखाउँदछ होइन। त्यो भनेको जेनेरोसिटी भनेको तपाईँको दया होइन, मोरालिटी नैतिकता, पेसेन्स धैर्यता, जिल भनेको एउटा उमङ्ग जोस होइन, मेडिटेसन ध्यान र विवेक विस्डम होइन, जुन चाहिँ तपाईँको बुद्धत्व प्राप्त गर्नुको निमित्त नहुने चिजहरू पर्दछन्। जुन 6वटा स्ट्याचुले 6 चिजको प्रतिनिधित्व गर्दछ होइन। यो मूर्ति चाहिँ तपाईँको 34 मिटर अग्लो छ होइन। त्यो भनेको 112 फिट हो र यसको वजन चाहिँ 250 भन्दा बढी मेट्रिक टन होइन। 280 सर्ट टन्स भनेको छ अथवा 250 मेट्रिक टन भनेको छ होइन। अनि 202वटा पित्तलको पिसेसहरू मिलेर बनेको छ यो चाहिँ होइन। अहिले बुद्धको मूर्ति कसरी उभिएको छ भन्ने यहाँ देखिँदैन। तर यहाँ बखानमा के भनेछ भने बुद्धको दाहिने हात चाहिँ उठेको छ। त्यसले चाहिँ कुनै पनि किसिमको द्वन्द्वको अन्त्यलाई सिम्बोलाइज गर्दछ होइन। अनि देब्रे हात चाहिँ तपाईँको मुनि बसेको छ, तपाईँको यता जाङमा बसेको छ। त्यसले चाहिँ तपाईँको एउटा उदारतालाई, दयालुपनलाई देखाउँदछ होइन। बुद्धको चेहरा चाहिँ उत्तरतिर फर्केको छ। उत्तर भनेको त्यो चाहिँ तपाईँको बेजिङतिर फर्केको छ भनौँ न, अर्को बुझ्नु भाषामा होइन। धेरै जसो बुद्धको मूर्तिहरू चाहिँ दक्षिणतिर फर्केको भन्छ, तर यो चाहिँ उत्तरतिर फर्केको मूर्ति, त्यसमा यसलाई चाहिँ युनिक मानिन्छ भनेर भनिएको छ यहाँ। त्यो स्ट्याचुभित्र त्यत्रो ठुलो स्ट्याचु छ नि त होइन। 132 फिट भनेको त ठुलो हो नि त होइन। त्यहाँभित्र चाहिँ फेरि अनेक छन् होइन। 3टा फ्लोर छ होइन त्यहाँभित्र। त्यसमा चाहिँ हल अफ द युनिभर्स होल ब्रह्माण्डको त्यहाँ प्रक्षेपण गरेको ब्रह्माण्डको बारेमा चाहिँ युनिभर्स एउटा छ होइन। अफ द बेनेभोलेन्ट मेरिट एन्ड अफ द रिमेम्बरेन्स भन्छ। अनि
भित्र चाहिँ तपाईँको भित्रपट्टि चाहिँ फोटो पनि खिच्न दिँदैन तपाईँको अब त्यहाँ अब भिडियो पनि दिँदैन होइन त्यहाँ चाहिँ गौतम बुद्धको जीवनी त्यहाँलाई चाहिँ तपाईँको बयान गरिएर त्यहाँ मूर्तिहरू राखिएको छ होइन।